नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले कटहरको ग्रेभी तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। पकाउनको लागि सुरुमा त कटहरै चाहियो। मैले कटहर चाहिँ बजारबाटै काटेको कटहर ल्याएको छु। त्यसकारणले गर्दा हजुरलाई देखाउन सकिन। सबै सामग्री लिइसकेको छु। अब मैले कुकर बसाइसके। कुकरमा चाहिँ मैले पानी लगाएको छु। आधी कप ठुलो कपले मैले चाहिँ उसिन्नको लागि बसाउन लागेको। अब त्यस पछाडि नुन लगाउँछु थोरै। अब मैले काटेको कटहर चाहिँ लगाउँदै छु। अघि काटेर पखालिओरी लिएको कटहर ल्याइदैछु। अब कत्रो कत्रो पिस मन पर्छ हजुरहरु त्यो अनुसार लिन सक्नुहुन्छ। मैले कुकरमा लगाइसके। कुकरमा लगाएर म एक सिटी लगाउँदैछु। एक सिटी लगाएर चाहिँ एकछिन राखेर खोल्नु पर्छ बिर्को। कटहर चाहिँ पुरा पाक्नु हुँदैन। हामीले फेरि कराईमा नि पकाउनु पर्छ। त्यसकारणले गर्दा हाफ बोइल मात्रै पकाएको छु। अब मैले कराई बसाइसके। कराईमा चाहिँ तोरीको तेल लगाउँदै छु। तेल चाहिँ मजाले नै लाउनु पर्छ निकै नै कटहरको तरकारीमा। त्यसपछि जिरा दाना फुर्याउँदै छु। दालचिनी 2 कुर्का पानी परे पड्क्यो। ल्वाङ 3-4 वटा, सुकमेल 5 वटा, तेजपत्ता 3 वटा सानो सानो छ 3टा लगाएको। यसरी पकाएको कटहर चाहिँ असाध्यै मिठो हुन्छ। अब प्याज राखेको छु मैले एउटा लामो लामो काटेर। प्याजलाई धेरै खर्याउनु पर्दैन। अब बेसार लगाएको छु मैले सानो चम्चाले 1 चम्चा। आलु मैले चाहिँ काटेको छु डल्डल्लो गरेर बोकटासीओरी नयाँ आलु हो छिटै पाक्छ लिएको छु। अनि यो आलु भुटिँदा भुटिँदै प्याज भुटिन्छ। नुन थोरै आलुको भागको लागि मात्रै लगाएको मैले। मजाले चलाउनु पर्छ। आलुलाई एकछिन फ्राई गर्नुपर्छ। त्यसकारणले प्याज भुटिन्छ। प्याजको कलर पनि चेन्ज भइसक्यो अहिले त। अब अदुवा र लसुनको पेस्ट हो यो चाहिँ पिसेर राखेको 2 चम्चा। अब जिरा र धनियाँको धुलो 3 चम्चा। कश्मीरी धुलो खोर्सानी हो 1 चम्चा। हजुरहरुलाई पिरो खानु मन लाग्यो भने चाहिँ अरू खोर्सानी पनि राख्न सक्नुहुन्छ। कश्मीरी धुलो खोर्सानी चाहिँ पिरो हुँदैन कलरको लागि लगाएको हो मैले। छोपेर 1-2 मिनेट पकाउने। त्यसपछि फेरि हेर्नुपर्छ। हेर्नुस् त मसलाहरू पाकिसकेको छ तेल छोडिसकेको छ। त्यस पछाडि चाहिँ मैले उसिनेर पानी तरिहालेर राखेको कटहर लगाउँदै छु। मजाले चलाउनु पर्छ। एकछिन भुट्ने बेलाई कटहरलाई। अब नुन चाहिँ स्वाद अनुसार लगाउन सक्नुहुन्छ। मजाले चलाउनु पर्छ नुन सबैतिर लाग्ने गरेर। कटहरको तरकारी चाहिँ धेरै तरिकाले पकाइछ। आफ्नो आफ्नो तरिका हुन्छ। मैले चाहिँ तरिकाले पकाएको छु। हजुरहरुले एकपल्ट पकाएर खानु होला यसरी नै। कटहरलाई चाहिँ टाइम लाग्छ त्यसकारणले मैले यसरी पकाएको। पानी लगाउँदै छु थोरै। अब फेरि चलाउनु पर्छ एकछिन। कटहरलाई पाक्नुलाई टाइम लाग्ने हुनाले मैले कुकरमा एकछिन उसिनेको हो बोइल गरेको। टमाटर मैले चाहिँ 4टा जति लगाएको छु। कटहरलाई चाहिँ मरमसला मजाले मिल्यो भने
मासु जस्तै हुन्छ। अब टमाटर पनि अलिअलि गलिसकेको छ। अब चलाउनुपर्छ, मजाले पकाउनुपर्छ टमाटर पाक्ने गरेर। टर्न दिनु हुँदैन, चलाइ नै रहनुपर्छ। मैले चाहिँ तातो पानी लगाउँदैछु। तातो पानीमा चाहिँ चाँडै नै पाक्छ पनि, छिटो हुन्छ। त्यस कारणले गर्दा तातो पानी लगाउँदैछु। तातो पानी चाहिँ अब कटहरलाई छोप्ने गर्ने लगाइरहेको छु मैले, तर पानी सुकाउँछु अलि। यो गरम मसला हो 1 चम्चा। कश्मिरी धुलो खोर्सानी नपुगेर थोरै थप्दैछु। कटहर चाहिँ गर्मी सिजनमा पाइन्छ। अहिले कटहरको सिजन आइसक्यो। बजारभरि कटहरै कटहर छ। अब हजुरहरूले चाहिँ कटहर यसरी नै बनाएर खानु होला। यसरी पकाएको कटहर चाहिँ असाध्यै मिठो हुन्छ। यो पाकी पनि सक्यो। हेर्नुहोस् त, पाकिसक्यो। अब कटहर कुकरमा मात्रै नि पकाउन सकिन्छ। पानी फेरि लगाउँछु थोरै। ग्रेभी बनाएको मैले चाहिँ। सुक्खाभन्दा ग्रेभी नै मिठो हुन्छ। पातहरू अब निकालिदिँदा हुन्छ। अघि लगाएको दालचिनी, पात, तेजपत्ताहरू निकाल्दा हुन्छ। मैले चाहिँ घिउ 1 चम्चा राखेको छु। घिउ राख्दा पनि सब्जी असाध्यै मिठो हुन्छ। कटहरको तरकारी मिठो हुन्छ। यसरी पकाएको तरकारी चाहिँ हामीले खाना, रोटी जेसँग नि खान सकिन्छ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ पाकेर। कटहरको तरकारी मन नपर्ने त को होला, सबैलाई मनै पर्छ। हरियो धनिया मसिनो गरेर काटेको। हरियो धनियाले पनि स्वाद दिनुको साथै हेर्नलाई पनि असाध्यै राम्रो हुन्छ। ल हेर्नुहोस् त, पाकेर पनि रेडी भइसक्यो। कटहरको तरकारी चाहिँ हामीले पकाएर अब रेडी बनाइसक्यौँ। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू पनि कटहरको तरकारी मैले जस्तै पकाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साथी फ्यामिलीसँग सेयर गर्न पनि नभुल्नुहोला। र हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।